नोबल शान्ति पुरस्कार विजेता प्राध्यापक मोहम्मद युनिसले बङ्गलादेशमा बन्न लागेको अन्तरिम सरकारको नेतृत्व लिन तयार भएका छन्। बङ्गलादेशमा हिंसात्मक आन्दोलन चर्किएपछि आइतबार प्रधानमन्त्री शेख हसिनाले देश छोडेर भारत पुगेपछि त्यहाँको सेनाले अन्तरिम सरकार बनाउने घोषणा गरेको थियो भने विद्यार्थी, विपक्षी दल र नागरिक समाजको आग्रहमा उक्त सरकारको नेतृत्व गर्न मोहम्मद तयार भएका हुन्। उपचारका लागि हाल फ्रान्सको पेरिसमा रहेका उनले छिट्टै देश फर्कने र उक्त सरकारको नेतृत्व गरेर निर्वाचन गराउने सहमति जनाएका छन्। बङ्गलादेशमा स्वतन्त्र आन्दोलनका सेनानीहरूका परिवारलाई आरक्षण दिने निर्णय विरुद्ध दुई महिनादेखि चलेको आन्दोलनका क्रममा कम्तीमा 300 जनाले ज्यान गुमाएका छन्। केही दिन मत्थर भएको सरकार विरोधी आन्दोलन पुनः चर्किएपछि आइतबार बङ्गलादेशका विभिन्न ठाउँमा सरकार विरोधी प्रदर्शनका क्रममा 96 जनाको मृत्यु भएको थियो। सोमबार पनि 4 लाखभन्दा बढी मानिसहरू सडकमा उत्रिएका थिए। प्रधानमन्त्री हसिनाले विद्यार्थीको आन्दोलनलाई दबाउन नसकेपछि उनी देश छोडेर भारतको शरणमा पुगेकी हुन्। एउटा डिस्क्रिमिनेसन भयो, एउटा मेधावी मानिसहरूले आफूले पाउनुपर्ने हक पाएनन्। मेरिट वाइज कुनै पनि एउटा चाहिँ उनीहरूलाई प्रोत्साहन दिइएन। यसैको लागि चाहिँ नि बङ्गलादेशमा आन्दोलन भयो। आन्दोलन सुरुमा सजिलो थियो त्यसलाई एड्रेस गरिदिएको भए, तर के हुन्छ भनेदेखि नेताहरू जब चाहिँ आफ्नो उत्कृष्ट पपुलारिटीमा पुग्छन् उनीहरूलाई त्यस यस्ता सानातिना कुरा चाहिँ यो सल्भ भइहाल्छ भन्ने लाग्छ र उनीहरूले यसलाई ध्यान दिँदैन। त्यही ध्यान नदिएको भएर यो आजको समस्या आएको, किनभने बङ्गलादेशमा सिर्फ मेरिट भएको मानिसहरूले सिर्फ 20% मात्रै चाहिँ स्थान पाउँथ्यो। त्यो 50% 30% कोटा फ्रिडम फाइटर्सका छोराछोरी मात्रै होइन, छोराछोरी नाति नातिनासम्म ग्रान्ड चिल्ड्रेनले समेत पाउने थिए। देश छोडेर विदेश भाग्ने बङ्गलादेशकी शेख हसिना पहिलो प्रधानमन्त्री होइनन्। पछिल्लो केही वर्षमा मात्रै दक्षिण एसियाका दुई राष्ट्र प्रमुखहरूले देश छोडेर भागेका थिए। दुई वर्ष अघि श्रीलङ्कामा चरम आर्थिक सङ्कटका कारण आक्रोशित मानिसहरूले विरोध प्रदर्शन गर्दा त्यहाँका राष्ट्रपति गोटाबाय राजापक्षले देश छोडेर सिङ्गापुर भागेका थिए। दशकौँसम्म श्रीलङ्कामा शासन गरेका राजापक्षले आर्थिक सङ्कटको समाधान गर्न नसक्दा राष्ट्रपतिको सरकारी निवासमा हजारौँ प्रदर्शनकारीले आक्रमणको प्रयास गरेपछि उनी सेनाको विमान प्रयोग गरेर विदेश भागेका थिए। यस्तै 3 वर्षअघि अफगानिस्तानका राष्ट्रपति अशरफ धानी देश छोडेर युएई जान बाध्य भएका थिए। तालिबानले पूर्ण रूपमा अफगानिस्तान कब्जा गर्न नजिक पुगेपछि धानी देश छोडेर भागेका थिए। बङ्गलादेश, श्रीलङ्का र अफगानिस्तान तिनै देशका राष्ट्र प्रमुखले जनताको आवाजले दबाउन खोज्दा देश छोड्नुपर्ने परिस्थिति बनेको देखिन्छ। लामो समय शासन सत्ता आफ्नो हातमा लिने र सत्ताको बलमा जनतालाई दबाउन सक्ने उनीहरूको बुझाइले उनीहरूले सत्ता मात्रै छोड्नु परेन, ज्यान जोगाउन देश नै छोडेर भाग्नुपर्ने परिस्थिति देखा परेको छ। नेपालमा पनि राजनैतिक दलप्रति जनताको चर्को असन्तुष्टि छ। यो असन्तुष्टिलाई नेपाली जनताले गएको संसदीय निर्वाचन र स्थानीय तहको निर्वाचनमा नयाँ र स्वतन्त्र उम्मेद्वारले मतदान गरेर व्यक्त गरेका थिए। तर नयाँ दलहरू सत्ता केन्द्रित बन्दा उनीहरूप्रति पनि जनताको आक्रोश पैदा हुँदै गएको छ। काङ्ग्रेस एमाले बाहेक नेपाली जनतालाई मतदान गर्ने अर्को विकल्प छैन, त्यसैले बाध्यतावश नेपाली जनताले दशकौँदेखि उनीहरूलाई नै मतदान गर्दै आएका छन्। तर जनतामा राजनैतिक, आर्थिक र सामाजिक रूपमा चर्को असन्तुष्टि छ। यो असन्तुष्टिलाई प्रमुख राजनैतिक दलले सम्बोधन गर्न सकेनन् भने भोलिका दिनमा उनीहरूको हालत पनि बङ्गलादेश, श्रीलङ्का र अफगानिस्तानका राष्ट्र प्रमुखले देश छोडे जसरी नेपाल छोड्नुपर्ने दिन आउन सक्ने राजनीतिका जानकारहरूको आकलन छ।